यहाँको बेजिङ भ्रमण पूर्व चिनी रक्षामन्त्री काठमाडौँ आउनुभएको थियो र यहाँसँग पनि भेट गर्नुभयो। खास गरेर उहाँको भ्रमणको विषयलाई भारतीय मिडियाहरूले नेपाल चाइना जोइन्ट मिलिट्री एक्सर्साइजको रूपमा एक खालको तयारीका रूपमा व्याख्या गरे र अहिले पनि त्यस्तो खालको रिपोर्टिङहरू सुन्नमा पाइन्छ। यो विषयमा नेपाल सरकार र चिनिया सरकारबीच केही संवाद भएको छ? अब रक्षा मन्त्रीजी यहाँ आउनुभयो होइन, मैले चाहिँ सायद उहाँ आउने कार्यक्रम र हाम्रो भेट्ने कार्यक्रम नभएको भए म राति होइन दिउँसै जान्थेँ चिन भन्ने लाग्छ। उहाँलाई भेट्नकै लागि चाहिँ हामी बस्यौँ र कुराकानीमा चाहिँ दुई देशको सम्बन्ध र दुईटा सेनाको सम्बन्धको बारेमा स्वाभाविक रूपले कुराकानीहरू भए र आपसमा चाहिँ सहयोग बढाएर लैजाने बारेमा नै कुराकानी भए। जोइन्ट एक्सर्साइजको कुरा त पहिले नै तय भइसकेको कुरा थियो, जोइन्ट मिलिट्री एक्सर्साइजको कुरा पहिले नै, यो खास गरी डिसास्टरसँग सम्बन्धित चाहिँ प्राकृतिक प्रकोपसँग चाहिँ कसरी चाहिँ त्यसको मुकाबिला गर्ने भन्नेसँग सम्बन्धित एक्सर्साइज हो, त्यो त पहिले नै तय भएको हो। र भारत सरकारले यो विषयमा चाहिँ त्यस्तो चाहिँ नेगेटिभ अथवा आलोचना भनेको चाहिँ मैले चाहिँ त्यस्तो महसुस गरेको छैन। उहाँ भारतले पनि यसलाई स्वाभाविक रूपमा लिएको जानकारी चाहिँ मलाई छ यो एक्सर्साइजको बारेमा। अब मिडियामा कसरी आयो त्यो मैले त हेर्न नि पाइनँ, त्यो अलग विषय हो। सरकारको बारेमा चाहिँ फेरि अब नेपाल चिन सम्बन्धको बारेमा र नेपाली सेना र चिनिया जनमुक्ति सेनाको आपसी सहयोगको बारेमा त्यस्तो टिप्पणी नकारात्मक भएको चाहिँ मैले पाएको छैन। जस्तो कि यहाँ बालुवाटार प्रवेश गर्दाखेरि मुख्यतः दुईवटा कार्यसूची थिए, एउटा संविधानको स्वीकार्यता बढाउने र अर्को निर्वाचन गर्ने। निर्वाचनको मिति घोषणा गर्नुभएको छ, यसको तयारी पनि भइरहेको छ। यो संविधानको स्वीकार्यता बढाउने विषय यहाँ प्रधानमन्त्री भएको 8 महिना बित्दा पनि टुङ्गिन सकेको छैन र पछिल्लो पटक सत्तारूढ दल र मोर्चाको बैठकले त्यसको जिम्मेवारी तपाईँलाई दिएको छ, यसमा ठ्याक्कै पछिल्लो प्रगति के हो? अब मैले सरकारको तर्फबाट भन्दा प्रधानमन्त्री भएको दिनदेखि नै मोर्चा गठबन्धनलाई पनि विश्वासमा लिएर चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ इमान्दारीता साथ गरेँ भन्नेमा चाहिँ म विश्वस्त छु। त्यहाँ मलाई कुनै चाहिँ यहाँ चाहिँ अलि मिलेन कि भन्ने मलाई लाग छैन, सकेको सरकारले अगाडि बढिराखेकै छ। र संविधान संशोधन गर्ने कुरा पनि चाहिँ अन्य तयारी गरिसकेपछि त्यसलाई सचिवालयमा दर्ता गरियो, संसदमा टेबल गरियो, अब सैद्धान्तिक छलफल पनि भइसक्यो र अब त्यो चाहिँ भोटिङको प्रक्रियातिर जानेमा छ, त्यो त्यसको तयारीमा छ। त्यसकारण यो संविधानको स्वीकार्यता बढाउने र मोर्चा गठबन्धनलाई पनि लिएर आउने पर्छ भन्ने जो उद्देश्य राखिएको थियो त्यसमा चाहिँ हामी अगाडि नै बढिराखेको चाहिँ स्थिति छ। अब रह्यो अहिले यहाँ 8 महिना बितिसक्यो तर किन भएन भन्ने कुरा, यो विषय आफैमा अलि कम्प्लिकेटेड चाहिँ पक्कै पनि छ, यसलाई त्यति सरल ढङ्गले बुझ्ने च्याट्टै हुने खालको होइन। किनकि ती पार्टीहरू र त्यो आन्दोलन जो संविधानको चाहिँ कम्प्लिट विरोधमा, संविधानलाई एउटा एकातिरबाट एउटा ठुलो उपलब्धिको रूपमा उत्साह साथ दीपावली मनाउने पक्ष देखा पऱ्यो भने अर्को यो कालो दिन हो भनेर त्यसलाई जलाउने जसम्मका पनि परिघटना भए, यो पृष्ठभूमिलाई हामीले ध्यान दिनुपर्छ। र त्यो विरोधको क्रममा झन्डै चाहिँ तपाईँको 5 दर्जन मानिसको ज्यान पनि गयो, त्यो कुरालाई पनि यहाँ ख्याल गरिनुपर्छ। धन यो सजिलै चाहिँ भइहाल्ने कुरा जस्तो अलि होइन र यो राष्ट्रलाई एकताबद्ध राख्ने, जनतालाई भावनात्मक रूपले जोडेर लैजाने चुनौती पनि हो यो सरकारको। र अझ मैले यसलाई एउटा चाहिँ ठुलो राष्ट्रिय मिसनको रूपमा पनि मैले लिएको थिएँ, लिएको छु र हामी सबैले लिनुपर्छ भन्ने पनि लाग्छ। यसलाई हल्का फुल्का ढङ्गले हेरेर हुने विषय यो होइन है। अब फेरि मैले आफूलाई के पनि सोचेको हो भने, चाहे मधेसी होस्, थारू आदिवासी जनजाति अथवा गरिब मजदुर किसान बाहुन क्षेत्री नै भए पनि दलितहरू, महिलाहरू, मुस्लिमहरू सबैको मुद्दाहरूलाई
जनयुद्धको क्रममा आफैले सबभन्दा बढी उठाएर स्थापित गरेको र सबैसँग जोडिएको, किन माओवादी आन्दोलन कुनै एउटा मात्रै समुदाय एउटा भाषा एउटा क्षेत्रसँग रिलेटेड छैन। यो देशमा पुरानो राज्यद्वारा विभेद अपमान शोषण उत्पीडनमा परेका सबैको आन्दोलनको रूपमा हो र तपाईँ हेर्नुभयो भने बलिदानको हेर्ने हो भने पनि सबैतिर समानुपातिक बलिदान भने पनि हुन्छ त्यस्तो छ। र मधेसमै कुरा गर्ने हो भने 1300 जनताका छोराछोरीहरूको त्यहाँ मधेसमा बलिदान भएको छ जनयुद्धमा। त्यसकारण अब चाहे मधेस होस् चाहे पहाड होस् चाहे हिमाल होस् माओवादी आन्दोलनबाट स्थापित भएका मुद्दाहरूको स्वामित्व र त्यसलाई कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी माओवादीको हो भनेर जनताको आशा अपेक्षा विश्वास पनि माओवादीप्रति नै छ। त्यसकारण मैले एउटा राष्ट्रिय ऐतिहासिक दायित्व महसुस गर्छु मधेस पहाड हिमाललाई जोडेर सबै उत्पीडित जनतालाई अहिलेको चाहिँ शक्ति सन्तुलनको स्थिति अनुसार अधिकतम अधिकार सम्पन्न गराउने र अगाडि लिएर जाने र देशलाई पनि एकताबद्ध राख्ने जनताका भावनालाई पनि जोडेर राख्ने ठुलो दायित्व छ म भित्र भन्ने मलाई महसुस हुन्छ। यद्यपि संसदमा तेस्रो पार्टी छ सङ्ख्यात्मक ढङ्गले धेरै चाहिँ बलियो स्थिति त हाम्रो त हुँदै होइन तर मुद्दाको हिसाबले मिसनको हिसाबले अहिलेको चाहिँ देशको राजनीतिक परिस्थितिको हिसाबले फेरि हामी सबैभन्दा बढी जनताको आशा अपेक्षा पनि हामीप्रति नै छ र जिम्मेवारी पनि हाम्रो नै छ। मैले यही ठानेर नै 8 महिनादेखि लगातार प्रयास गरेको र अहिले पछिल्लो चरणमा संविधान संशोधन गरेर नै स्थानीय तहको निर्वाचन अथवा वैशाख 31 भन्दा अगाडि नै संविधान संशोधन गर्ने हिसाबले नै मैले नै 5 बुँदामा संशोधन गरौँ। अहिले सीमाङ्कनको विषय तत्काल टुङ्ग्याउन अप्ठ्यारो हुने भयो सङ्ख्यात्मक कारणले त्यसलाई थाती राखौँ भन्ने चाहिँ होइन, त्यसलाई चाहिँ स्थानीय चुनाव पछि केन्द्रको चुनाव अगाडि टुङ्ग्याउने गरी अन्य विषय 5 चाहिँ संशोधन गरौँ भनेर प्रस्ताव राखेपछि मोर्चा त्यसमा सकारात्मक भएकै छ। त्यति भयो भने चाहिँ जान सकिन्छ भन्नेतिर छलफल सकारात्मकै ढङ्गले अगाडि बढेकै छ र अस्तिको दिन भएको छलफलमा पनि यिनै 5 विषय भनेको एउटा भाषा सम्बन्धी विषय एउटा नागरिकता सम्बन्धी विषय एउटा राष्ट्रिय सभाको प्रतिनिधित्व सम्बन्धी विषय एउटा चाहिँ इलेक्ट्रल कलेज राष्ट्रिय सभाको इलेक्ट्रल कलेजको विषय र एउटा चाहिँ सङ्घीय आयोगको विषय यो 5 विषय संविधान संशोधनका विषय छन्। यो चाहिँ गर्ने र स्थानीय तहको सङ्ख्या तराई मधेसमा जनसङ्ख्याको अनुपातमा बढाएर लैजाने भनेपछि मिल्नेतिर छलफल भएको छ तर टुङ्गिसकेका चाहिँ छैन। अब यो विषयमा सरकारको कोसिस चाहिँ प्रमुख प्रतिपक्षलाई पनि विश्वासमा लिएर उहाँहरूको पनि सक किनभने सीमाङ्कन उहाँहरूको मुख्य मुद्दा हो, सीमाङ्कन अहिले नभएर पछि गर्ने चुनाव केन्द्रीय चुनाव अगाडि मात्रै भनेपछि उहाँहरूलाई अन्य विषयमा समझदारी बनाउन चाहिँ धेरै अप्ठ्यारो पनि होइन, उहाँहरू आउनुपर्छ भन्ने लाग्छ र यसरी राष्ट्रलाई एकताबद्ध गर्ने एउटा राम्रो सम्भावना पैदा र विकसित हुँदै गएको छ भन्ने मेरो बुझाइ छ र म लागिरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ मैले धेरै नै मेहनत गरिरहेको छु तर अझै निष्कर्ष पुगिसकेको छैन। मलाई के लाग्छ भने एकथरी शक्तिहरू जो यो परिवर्तन रुचाएका छैनन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रै मन परेको छैन या यो संविधानै चाहिँ बिल्कुलै मन परेको छैन त्यस्ता शक्तिहरू चाहिँ यो सहमति नबनोस् भन्नको निम्ति पनि त्यत्तिकै धेरै कसरत भइरहेछ भन्ने कुरा पनि म भन्न चाहन्छु। मैले जसरी बल गरेको छु संविधानको स्वीकार्यता बढाउने राष्ट्रलाई एकताबद्ध गर्ने जनतालाई भावनात्मक रूपले जोड्ने त्यो दायित्व अलि बढी हाम्रो हो भनेर सबै राजनीतिक दलसँग समझदारी बनाउने मेरो मेहनत छ भने अर्को पक्षको मेहनत नभनौँ त्यसलाई अब कसरत चाहिँ एउटा षड्यन्त्र पनि मैले देखाएको छु हुन नदिने कुनै हालतमा हुन नदिने संविधानको स्वीकार्यता बढ्न नदिने राष्ट्रलाई एकताबद्ध हुन नदिने संविधान कार्यान्वयन हुन नदिने चाहिँ सकेसम्म चाहिँ यो प्रतिगमनतिरै लैजाने देशलाई
अराजकतातिर लैजाने एउटा प्रवृत्ति पनि चाहिँ सक्रिय छ। त्यसकारण अब यो कसले जित्छ भन्ने कुराको अझै अन्तिम फैसला भइसके जस्तो लाग्दैन मलाई। तर मैले यति चाहिँ भन्न सक्छु कि सबै परिवर्तनकारी राजनीतिक दलहरू, शक्तिहरू, प्रवृत्तिहरू र आम नेपाली जनता परिवर्तनकै पक्षमा छन्। त्यसकारण त्यो अर्को कसरत यो परिवर्तन उल्ट्याउने या संविधान कारण हुन नदिने शक्ति चाहिँ कमजोर चाहिँ सङ्ख्यात्मक रूपले त कमजोर छ, तर त्यसलाई सपोर्ट गर्ने फेरि चाहिँ देशभित्र मात्रै होइन देश बाहिर पनि हुन्छन्। फेरि त्यो कुरा हामीले एकदम ध्यान दिनुपर्ने कुरा त्यहाँ पनि छ। त्यसकारण मैले हेर्दा चाहिँ यो माओ सेतुङले भने जस्तै हुन्छ मलाई अनुभूत चाहिँ कि के अरे युद्ध भनेको रक्तपातपूर्ण राजनीति नै हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो भने जस्तै अहिले चाहिँ त्यस्तो रक्तपातहीन शान्तिपूर्ण तर युद्ध चलिरहेको जस्तो देख्छु मैले। र कुन पक्षले जित्ने हो भन्ने कुराको टुङ्गो चाहिँ भइ नसके जस्तो देखिन्छ। अब यो तिन तहको निर्वाचन गरिसकेपछि मात्रै बल्ल अब यो परिवर्तनको पक्षले जित्यो भन्ने कुरा चाहिँ थापित हुन्छ भन्ने लाग्छ। यो रह्यो संविधानको स्वीकार्यता बढाउने विषयमा यहाँको कोसिसको कुरा। अब अर्को पाटो छ यहाँको प्रमुख कार्यसूचीमा रहेको स्थानीय तहको चुनावको कुरा। वैशाख 31 गते ढुक्क भएर चुनाव हुन्छ भन्ने आश्वस्त पार्ने प्रधानमन्त्रीको तहबाट तिनवटा कारण के हुन्? होइन, अब मलाई त मैले त के भनेको छु भने अब यो हुँदैन कि भनेर प्रश्न गर्नु नै को औचित्य छैन। अब हामी धेरै अगाडि बढिसक्यौँ, सरकारले निर्णय गर्यो मात्रै होइन निर्वाचनको निम्ति आवश्यक पर्ने सबै प्राविधिक काम पनि सरकारले अगाडि बढाइसक्यो, खर्च पनि सरकारले पर्याप्त निर्वाचन आयोगलाई निकासा दिइसक्यो, निर्वाचन आयोगले पनि दृढताको साथ तयारी गरेर अब 55-56 जिल्लाको त मतपत्र छापिकन सबै सकिसक्यो। अब देशभरि चाहिँ जनतामा चाहिँ निर्वाचन लागि नै सक्यो, तल चाहिँ आम रूपमा हेर्ने भने निर्वाचनतिर झन्डै 19-20 वर्षपछि हुन लागेको स्थानीय तहको त्यसमाथि पनि अहिलेको स्थानीय तह यति धेरै अधिकार सहितको छ, सरकार बनाउने कुरा छ, स्थानीय सरकारको चुनाव हुँदैछ भनेपछि जनतामा एउटा उत्साह पैदा भएको छ। अब प्रमुख राजनीतिक दलहरू कसैको पनि निर्वाचनमा विमति पनि छैन, अब र उतापट्टि मधेसी मोर्चा इत्यादिसँग पनि चुनाव वैशाख 31 गते गर्नेमा अस्तिको छलफल जो भयो नि बालुवाटारमा, त्यो छलफलमा चाहिँ उहाँहरूले पनि 31 गते गर्ने कुरामा उहाँहरूको पनि विरोध छैन। यहाँ यो संशोधन 5 विषयमा तुरुन्तै भयो भने 31 गते गर्ने भन्ने कुरामा पनि उहाँहरूको पनि विरोध छैन भनेपछि अब पनि हुँदैन कि भनेर चाहिँ भन्नु तर प्रश्न गर्नु नै चाहिँ शङ्काको घेरामा हुन्छ मेरो दृष्टिमा। चाहिँ किन यो प्रश्न उठेको उठेको गर्छ, यति अगाडि बढिसकियो भन्ने लाग्छ। अब चाहिँ अब राजनीतिक घटनाक्रमलाई हेर्दा चाहिँ र सरकारको चाहिँ यो मैले अहिले भनेको 4-5 भयो, तपाईँले 3 भन्नुभयो, मैले 5 जति भने, यी सबै परिस्थिति हेर्दा निर्वाचन हुन्छ र हुनु नै पर्छ। एउटा चिज चाहिँ थोरै छलफल कहाँनिर चाहिँ छ फेरि भने त्यो छलफल भनेको अब स्थानीय तहको सङ्ख्या तराई मधेसमा बढाउनु पर्ने भन्ने छ, सैद्धान्तिक रूपमा सरकार त्यसमा सहमत पनि छ। तर अब सङ्ख्या बढाउँदाखेरि निर्वाचन आयोगले 31 गते नै त्यहाँ निर्वाचन गर्न सकिँदैन भन्ने कुरा चाहिँ भनिरहेको स्थिति छ। त्यो अवस्थामा जहाँ सङ्ख्या थपिने हो ती जिल्लामा चाहिँ चुनाव अलिकति ढिलो हुनसक्छ, तर देशभरि चाहिँ फेरि वैशाख 31 गते नै हुने कुरामा चाहिँ कुनै शङ्का गरिराख्न ठाउँै छैन। एउटा ठुलो विषय चुनावको मुखमा नेपाल प्रहरीको प्रमुख बिन छ, सरकार चाहिँ यसमा हेलचक्राइ गर्यो, ढिलासुस्ती गर्यो भन्ने खालको आलोचना भएको छ। अब सर्वोच्चको फैसलापछि अब यहाँहरूको निर्णय कार्यान्वयन नहुने अवस्थामा छ, अब कहिले चाहिँ नयाँ आइजिपी आउँछ देशले? अब सर्वोच्चको चाहिँ फैसला भएपछि एकचोटि त हामी ऊ बसियो, नत्र क्याबिनेट पनि भयो, म चिन भ्रमणमा गएँ, क्याबिनेट बसिएको पनि छैन, मैले भोलि क्याबिनेट बस्ने सोचिरहेको छु, अहिले सल्लाह गर्दैछु।
अब भोलि अब बस्ने क्याबिनेटमा आइजी टुङ्गिन्छ, एकदम फ्ल्याटली कुरा त्यही हो, त्यसलाई ढिलो हुँदैन। मैले हिजो पनि भनेको छु, मैले टिभीमा एउटा के अब अदालतको पनि सम्मान गरिन्छ र सरकारको कार्यकारी अधिकारलाई पनि चाहिँ रक्षा गरेर निर्णय गरिन्छ, विन विनको बाटो भयो त्यस्तै गरेर निर्णय गरिन्छ, भोलि निर्णय हुन्छ।